दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। शनिबारे श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्षपाटा र आयाममा केन्द्रित भएर छलफल गर्ने गर्छौँ। यद्यपि आज भने हामी वाङ्मयकै एउटा पार्ट, एउटा भाग, यो प्राज्ञिक क्षेत्रमा यो महामारीको प्रभावको विषयमा कुराकानी गर्दैछौँ। कोभिड-19 ले विश्व नै एउटा थलिएको अवस्था छ। यसले सामाजिक, राजनैतिक, आर्थिक, सांस्कृतिक लगायत सबै क्षेत्रमा एउटा अभूतपूर्व क्षति पुर्याइरहेको छ र त्यसमध्ये चाहिँ शैक्षिक क्षेत्र पनि निकै प्रभावित भएको क्षेत्र हो। नेपालको शैक्षिक क्षेत्रमा पारेको प्रभाव र यसबाट कसरी चाहिँ व्यवस्थापन गर्ने र उठान हुनको लागि के गर्नुपर्छ यो विषयमा हामीले आज कुराकानी गर्दैछौँ र हामीसँग डाक्टर लक्ष्मीकान्त पौडेल हुनुहुन्छ। उहाँ नीतिविज्ञ तथा अध्येता। डाक्टर पौडेल जनप्रशासन क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ भने एसियन इन्स्टिच्युट फर गभर्नेन्स एन्ड पोलिसी स्टडिजको अध्यक्ष हुनुहुन्छ। उहाँको चाहिँ पब्लिक पोलिसी पर्सपेक्टिभ एउटा पुस्तक प्रकाशित छ। त्यसै गरी 1 दर्जनभन्दा बढी राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलहरूमा उहाँका आर्टिकलहरू प्रकाशित भएका छन्। प्राज्ञिक क्षेत्रमा कोभिडको प्रभावको विषयमा हामी कुरा गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। जस्तै अब यो पछिल्लो तथ्याङ्क अनुसार कोभिड-19 का कारण चाहिँ विश्वका 192 देशका शैक्षिक संस्था अझै पनि बन्द छन् र यसबाट 1 अर्ब 30 करोड विद्यार्थी प्रभावित छन्, जो चाहिँ विद्यालय को पठन पाठनबाट वञ्चित छन्। नेपालको कुरा गर्दा जस्तै सामुदायिक तथा निजी विद्यालय गरी 35,000 विद्यालय बन्द छन् भने 11 विश्वविद्यालय तथा विभिन्न प्रतिष्ठान अन्तर्गत रहेका 1400 कलेज क्याम्पसहरू बन्द अवस्थामा छन्। यसबाट 81 लाखभन्दा बढी विद्यार्थी प्रभावित भएको अवस्था छ। कोभिडले पारेको सरसर्ती बाहिर देख्दा त प्राज्ञिक क्षेत्र, शैक्षिक संस्थाहरू बन्द छन्, विद्यार्थीहरू घरमा छन्, तर यसले पार्ने भित्री असर र प्रभाव के हो? यसले पारेका अन्य प्रभावहरू के हो? खास गरेर कोभिडको प्रभाव भन्ने गरिन्छ। यसको प्रभाव खास गरेर आर्थिक, सामाजिक र शैक्षिक क्षेत्र, सांस्कृतिक क्षेत्र सबैमा परेको छ भनेर हामी भन्छौँ। तर मलाई के लाग्छ भन्दाखेरि कोभिडको प्रभाव सबैभन्दा बढी शैक्षिक क्षेत्रमा परेको छ। किन भन्दाखेरि शैक्षिक क्षेत्रमा परेको प्रभावले अल्पकालीन मात्र नभइकन दीर्घकालीन रूपमा यसले प्रभाव पार्न सक्दछ। जस्तो पर्यटनमा भएको प्रभाव 1 वर्ष 2 वर्ष अथवा रिकभर गर्न सकिन्छ। तर शैक्षिक क्षेत्रमा परेको प्रभाव र त्यो शैक्षिक क्षेत्रमा परेको प्रभावले विद्यार्थीमा ल्याएको जुन मनोवैज्ञानिक असर छ त्यसको प्रभाव अत्यन्तै दीर्घकालीन हुने कारणले गर्दा म अहिले पनि यसमा दोहोऱ्याएर के भन्न चाहन्छु भने विश्वमा नै भविष्यका कर्णधारको रूपमा आएका जति पनि हुने विद्यार्थीहरू छन्, ती विद्यार्थीमाथि जुन किसिमको एउटा प्रभाव परेको छ यो यसलाई सजिलैसँग समाप्त पार्न धेरै कठिन छ जस्तो मलाई लाग्छ। अब हामीले देखेका छौँ करिब 2 अर्ब विद्यार्थीहरू स्कुल क्लोजरको कारणले गर्दाखेरि प्रभावित भएका छन् र 106 देशले राष्ट्रव्यापी बन्द गरेका छन् र 55 देशले स्थानीय तहमा बन्द गरेको अवस्था पनि हामी देख्छौँ। र समग्रमा हेर्दाखेरि 98.6% विद्यार्थीहरू संसारभरि कोभिडको कारणले गर्दा प्रभावित भएको हामी देख्न सक्दछौँ। तथ्याङ्क छ। यसले के देखाउँछ भन्दाखेरि इसिडीदेखि लिएर अथवा तल्लो कक्षादेखि लिएर उच्च शिक्षासम्म, विश्वविद्यालयसम्म यसले धेरै ठुलो प्रभाव पारेको छ र यसको प्रभावलाई समाप्त गर्नको लागि त्यति सजिलो पनि छैन भन्ने कुरा हामी देख्न सक्छौँ। यसले चाहिँ चिरकालसम्म चाहिँ हामी चाहिँ अब नेपालको अवस्थामा केन्द्रित रह्यौँ।
अब परीक्षा जस्तै 1 देखि 9 कक्षासम्मको परीक्षा ठ्याक्क समाप्त भएको अवस्था रह्यो र एसईई को लागि तयारी भएका विद्यार्थीहरू परीक्षा केन्द्रमा पुगेका विद्यार्थीहरू परीक्षा दिन नपाएर फर्केका थिए। त्यसपछि लामो समय अन्यल रह्यो, अब परीक्षा हुन्छ कि हुँदैन भन्ने अन्यल रह्यो र अन्यलका बिचमा चाहिँ सरकारले चाहिँ अब उनीहरूको आन्तरिक मूल्याङ्कन गर्ने भनेर विभिन्न प्रक्रिया अगाडि बढाएको भनिरहेछ। अब यो अवस्थाले चाहिँ उनीहरूको त्यो तहका विद्यार्थीहरूको मनोविज्ञानमा कस्तो प्रभाव परेको देखिन्छ? तपाईँ शैक्षिक क्षेत्रसँग आबद्ध भएको व्यक्ति र एक हिसाबले अध्ययन अनुसन्धानमा पनि सक्रिय व्यक्तिले कस्ता प्रकारका मनोवैज्ञानिक प्रभावहरू र असरहरू देखिन्छ? अब सबैभन्दा ठुलो प्रभाव त उनीहरूसँग व्यक्तिगत प्रभावै हुन्छ। व्यक्तिगत प्रभाव भन्नाले खास गरेर उनीहरूले जुन गन्तव्यमा उनीहरू पुग्न खोजेका थिए त्यो गन्तव्य बिचमै रोकिँदाखेरि अब मेरो भविष्य के हुने, होइन, अबका दिनहरूमा मैले कसरी निर्णय गर्ने, म पुग्न चाहेको ठाउँमा अथवा आशा गरेको ठाउँमा पुग्न सक्छु कि सक्दिनँ भन्ने किसिमको प्रभाव व्यक्तिगत रूपमा प्रत्येक विद्यार्थीको मनोविज्ञानमा एकातिर देखिन्छ। अर्कोतिर तपाईँ सामाजिक प्रभाव पनि, किनभने प्यारेन्टको एउटा एक्सपेक्टेसन हुन्छ, समाजको एउटा एक्सपेक्टेसन हुन्छ बच्चाहरूमा, तर त्यो एक्सपेक्टेसन मिट नगर्दाखेरि त्यो आशालाई रिफ्लेक्ट गर्न नसक्दाखेरि विद्यार्थीहरूलाई सामाजिक रूपले पनि मैले जुन किसिमको तयारी गरेको थिएँ, जुन किसिमबाट रिजल्ट ल्याउँछु भनेको थिएँ त्यो अनुसार मैले ल्याउन नसक्दाखेरि समाजले मलाई कस्तो किसिमबाट हेर्छ भन्ने किसिमबाट त्यहाँ पनि देखिन्छ। दोस्रो कुरा, तेस्रो कुरा, कतिपय विद्यार्थीहरू उनीहरूको आर्थिक अवस्थाको कारणले गर्दा फरक दृष्टिकोणमा गएका हुन्छन्। कसैको विदेश जाने सोच हुन्थ्यो होला, होइन, कसैको नेपालमै पढ्ने सोच हुन्थ्यो होला। दूरदराजमा भएका विद्यार्थीहरू काठमाडौँ आएर सानोतिनो काम गरेर पनि आफूलाई व्यवस्थित गर्न चाहन्थ्यो होला। ती सबै सम्भावनाहरूलाई करिब के त भन्दा रोक्ने काम यो जुन कोभिडको अवस्थाले सृजना गरेको छ। यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि यसले व्यक्तिगत प्रभाव, सामाजिक प्रभाव र ती विद्यार्थीको जीवनमा ल्याउने आर्थिक प्रभाव पनि हामी देख्न सक्छौँ। यी तीनटै खालका प्रभावहरूलाई हामीले हेर्न सक्छौँ जस्तो मलाई लाग्छ। भनेको उनीहरू चाहिँ त्यो पढाइसँग मात्रै चिन्ता नभएर आफ्नो भविष्यसँग पनि चिन्तित हुने अवस्था देखिन्छ। यो चाहिँ एउटा अब विश्वव्यापी समस्या हो। यसलाई चाहिँ त्यही अनुसार उनीहरूलाई हामीले बुझाउन सकिरहेको छैनौँ कि? अब वास्तवमा यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। हामीले लकडाउन त गऱ्यौँ, हामीले बाहिरको अनुभवबाट पनि धेरै कुरा सिक्नु पर्थ्यो। जस्तो युरोपियन कन्ट्रीहरूमा लकडाउनको अवस्थामा विद्यार्थीहरूलाई कुन किसिमको कार्ययोजना बनाएर विद्यार्थीहरूलाई अभिप्रेरित गर्ने काम गरियो। चाइनामा वुहानमै तपाईँले हेर्नुभयो भने, होइन, त्यो लकडाउनको अवस्थामा कसरी विद्यार्थीहरूलाई कार्ययोजना बनाएर शैक्षिक गतिविधिमा अभिप्रेरित गर्ने काम गरियो, त्यो कुरा हामीले गर्न सकेनौँ, बन्द गरिदियौँ। अब लकडाउन खुलेपछि के हुन्छ त भन्दा सुरु हुन्छ भन्यौँ, होइन, तर यसको जुन किसिमको एउटा यसको ऱ्यापिडनेस थियो नि, ऱ्यापिडनेसको आधारमा हामीले तत्परता, होइन, बनाउन सकेनौँ, जसले गर्दाखेरि विद्यार्थीहरू अन्यलमा अथवा अनिश्चित भविष्यको शिकार हुन पुगेको जस्तो देखिन्छ। त्यति बेला पनि हामीले के गर्न सक्थ्यौँ भन्दा हामीले एउटा कार्ययोजना बनाएर, होइन, परीक्षा कुन किसिमबाट लिने त। जस्तो हाम्रो नेपालको शिक्षा प्रणाली तपाईँले हेर्नुभयो भने लेक्चर मेथडबाट हामी जान्छौँ, टिचरले भन्दै जान्छ, विद्यार्थी सुन्दै जान्छ र त्यसको आधारमा उसको एसेसमेन्ट हुन्छ। अझ साँच्चै भन्दा त अझै हामी यति ट्रेडिसनल छौँ कि मैले पढाएको कुरा मेरो विद्यार्थीले लेख्यो भने नम्बर पाउने भयो। हेर्नुहोस् है, लेखेन भने के त भन्दाखेरि नम्बर नदिने खालको समेत हाम्रो ट्रेन्ड छ। त्यस्तो अवस्थामा हामीले त्यो खालको पद्धति, ट्रेडिसनल वे अफ टिचिङ र अर्को कुरा एसेसमेन्टको जुन पद्धति छ त्यसबाट मुक्त भएर हामीले अलिकति सृजनात्मक किसिमबाट विद्यार्थीको मूल्याङ्कन गर्नको लागि कार्ययोजना तयार गर्नुपर्ने थियो। त्यसका केही कुराहरू छन्, जस्तो कि भने बाहिरको अनुभव तपाईँले हेर्नुभयो भने उनीहरूले के गरेका छन् त भन्दा सृजनात्मक काम दिएका छन्, प्रब्लम सल्भिङ, इभिडेन्स बेस्ड तपाईँको के छ त रिसर्च गरेर हुने दिएको छ माथिल्लो क्लासमा, खास गरेर हायर एजुकेसनमा। तल्लो क्लासमा के गरेको छ भन्दाखेरि विद्यार्थीहरूलाई कुन कुरामा इन्ट्रेस्ट छ, उसको फ्यामिलीमा कस्तो खालको एक्सपर्टिज छ, त्यो एक्सपर्टिजको आधारमा त्यो बच्चालाई तयार गर्ने अथवा सिकाउने काम गरिरहेछ। भनेको यो अहिलेको लकडाउनको पिरियडमा पनि त्यो काम भइरहेछ, उनीहरू गरिरहेछन्, काम दिइरहेछन्। यसको मतलब जस्तो तपाईँ युरोप अमेरिकामा तपाईँले हेर्नुभयो भने टिचरहरू फुर्सदिला छैनन्,
उनीहरू अझ आफ्नो काम कार्यक्षेत्रमै जान्छन् र कार्यक्षेत्रबाट नै उनीहरू काम गर्छन्। उनीहरू डिस्टेन्स मेन्टेन गरिरहेका छन्, कार्यक्षेत्रमा काम गरिरहेका छन् र कुन विद्यार्थीले आफै सिक्न सक्छ, कुन विद्यार्थीलाई सपोर्ट चाहिन्छ हैन, कुन विद्यार्थीलाई प्यारेन्टको सपोर्टबाट हैन सिकाउन सकिन्छ भने त्यो फरक फरक शिक्षण विधिको आधारमा उनीहरू सिकाइरहेका छन्। र अझ तपाईँ यसमा अझ मैले थप गर्न खोजेँ, यो पियर लर्निङ भन्छौँ नि हामीले, पियर लर्निङ अझ इम्पोर्टेन्ट हुन्छ उनीहरूकोमा। जस्तो के हो भने कुनै एउटा विद्यार्थी छ भने त्यो विद्यार्थीले आफ्नो साथीसँग जति सहिलोसँग सिक्छ, शिक्षक र अरूबाट अझ कम सिक्दो रहेछ। र केही विद्यार्थीहरूले कस्तो देखियो भन्दा इन्टरेक्टिभ लर्निङको माध्यमबाट हैन, इन्टरेक्टिभ लर्निङको माध्यमबाट विद्यार्थीले विद्यार्थीसँग कहिलेकाहीँ समूहगत रूपमा, कहिलेकाहीँ व्यक्ति र व्यक्ति इन्टरेक्सनबाट पनि सिकेको पाइयो, जुन कुरा हामीले यहाँ पनि गर्न सक्थ्यौँ, तर हामीले त्यो कुरामा गएनौँ। त्यसको लागि चाहिँ अब प्रविधिको कुरा होला, अरू धेरै आधारभूत आवश्यकताका कुराहरू होलान्। ठ्याक्कै त्यस्तै गर्न नसके पनि हाम्रो यो अवस्थामा चाहिँ गर्न सकिने कामहरू के थिए? द्याट्स फाइन। अब अघि नै एउटा कुरा आइसकेको छ, नेपालमा करिब 7,000 प्राइभेट स्कुलहरू छन् र 35,000 चाहिँ के छन् त भन्दाखेरि पब्लिक स्कुलहरू छन्। प्रविधिको कुरा गर्दाखेरि यो डेटाले के भन्छ भन्दाखेरि 8,366 स्कुलसँग मात्रै कम्प्युटर रहेछ हेर्नुहोस् अहिलेसम्म। र यसको सँगसँगै के पनि देखियो भन्दा 12% विद्यालयहरूले मात्रै आइटीको माध्यमबाट आइटी बेस्ड एजुकेसन दिँदैछन्। हेर्नुहोस्, आइटी बेस्ड एजुकेसन दिने जम्मा 12% विद्यालयहरू छन्। त्यो भनेको त्यो निजी नै होला? त्यसमा बढी निजी नै हुनुपर्छ, बढी निजी नै हुनुपर्छ। मलाई लाग्छ 1-2%, त्यो ठ्याक्कै पर्सेन्ट चाहिँ छुट्या छैन, तर के भन्दाखेरि त्यो बढी चाहिँ निजी नै छन् हैन। 1-2% प्राइभेट होलान्, अरू चाहिँ के छन् त सामुदायिक होलान्, त्यो खालको परिस्थिति देखिन्छ। अब तपाईँले एउटा महत्त्वपूर्ण विषयवस्तु जुन उठान गर्नुभयो हैन, प्रविधि मैत्री नभएको ठाउँमा अथवा प्रविधिको विकास नभइसकेको ठाउँमा हैन, हामीले कसरी टेक्नोलोजीको प्रयोग गरेर शिक्षालाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ एउटा गहन एउटा समस्या हो। तर यति भन्दै पनि हामीले जियोग्राफिकल्ली के गर्न सक्छौँ त भन्दाखेरि यसलाई छुट्याउन सक्छौँ। सुगम क्षेत्र र दुर्गम क्षेत्र अथवा दूरदराजका स्कुलहरू र सुगम क्षेत्रका स्कुलहरू। सुगम क्षेत्रका विद्यालयमा कसरी अध्ययन अध्यापन गर्ने वातावरण बनाउन सकिन्छ र दूरदराजका विद्यालयहरूमा कसरी अध्ययन अध्यापन गर्न सकिन्छ भन्ने बारेमा हामी स्पष्ट चिन्तन बनाउन सक्छौँ। जस्तो सुगम क्षेत्रका विद्यालयहरूमा हामी के गर्न सक्छौँ भन्दा एउटा प्रविधि मैत्रीको कुरा जान सक्छौँ, किनभने धेरैजसो प्यारेन्ट्सहरूको के छ त भन्दा हातमा तपाईँ एन्ड्रोइड मोबाइल छ, जसले गर्दाखेरि हामी के गर्न सक्छौँ, प्रविधिको प्रयोग गर्न सक्छौँ हैन। त्यस्तै टेलिभिजनको प्रयोग गर्न सक्छौँ, रेडियोको प्रयोग गर्न सक्छौँ, अथवा कतिपय ठाउँमा हामीले समूहमा राखेर पनि टिचिङ गर्न सक्छौँ। त्यो पनि सम्भावना छ। समूहमा डिस्टेन्स मेन्टेन गरेर, फेरि यतिकै राख्ने होइन, डिस्टेन्स मेन्टेन गरेर हामी पढाउन सक्छौँ। र अर्को एउटा फाइदा के छ भन्दाखेरि सुगम क्षेत्रको फाइदा भनेको प्रायःजसो सहरमा बस्ने प्यारेन्टका के अरे बच्चा-बच्चीका छोराछोरीहरू छ नि, विद्यार्थीका बुवा आमाहरू के छन् त भन्दा शिक्षित छन् अथवा केही जानेका छन्। सबै विषयमा पोख्त छैनन् होला, तर केही विषयमा उनीहरूको के छ त जानकारी छ। जुन विषयमा उनीहरू त होम स्कुलको आधारमा सिकाउन सकिन्छ, त्यो घरमा सिकाउने र त्यसको लागि कसरी सिकाउने भन्ने बारेमा यहाँ त टिचरले अभिभावकलाई के त ओरिएन्ट गर्न सक्यो भने त्यतिले मात्रै पनि के त धेरै काम गर्न सक्छ। हाम्रो शिक्षा प्रणाली स्कुल भन्दा बाहिर निस्कन सकेको छैन, किनभने जस्तै सरकारले अलि अब लामो समय लकडाउन भइरहँदा वैकल्पिक उपायको रूपमा त्यो अब अनलाइनबाट जुम अथवा आदि माध्यमबाट चाहिँ पढाउने अभ्यास पनि गर्यो, तर त्यो पनि त्यति प्रभावकारी रहेन। र म यसैमा अलिकति जोड्न खोजेँ यसमा। तपाईँ के छ भन्दाखेरि अर्को सँगसँगै के पनि गर्न सकिन्थ्यो भन्दाखेरि जुन विषयमा विद्यार्थीहरूलाई कहाँ नलेज कम छ, प्रब्लम सल्भिङ एटिट्युड छैन, ती विद्यार्थीहरूलाई डिस्टेन्स मेन्टेन गरेर काठमाडौँमै पनि हामी पढाउन सक्थ्यौँ क्या, किन स्कुलहरू थिए। त्यसको लागि त फेरि अब विद्यालय पुग्दाखेरि अब त्यो सवारीहरूमा समस्या, उनीहरूको आफ्नै निजी गाडीहरू भए पनि त्यसमा पनि त समस्या छ। अब यो बारेमा म एउटा के भन्न चाहन्छु भन्दाखेरि हामीले जसरी अध्ययन गरे पनि हाम्रा बच्चाहरूले, हाम्रा विद्यार्थीहरूले अध्ययन गर्ने हो। अध्ययन गर्नलाई त्यो सम्बन्धित विद्यालय जानुपर्छ भन्ने छैन। उसको पाएक पर्ने विद्यालयमा ऊ जान सक्छ र त्यहाँको शिक्षकबाट पनि उसले सिक्न सक्छ।
गाडी सञ्चालन नगरेर पनि हामी त्यो काम गर्न सक्छौँ तर त्यसपट्टि कसैले पनि ध्यान दिन सकेका चाहिँ सकिँदैन। जस्तै यो अनलाइनमा आधारित शिक्षाको विषयमा केही कुरा गरौँ। देशका सबै ठाउँमा चाहिँ अब इन्टरनेटको पहुँच विस्तार भएको छैन अथवा त्यसको एक्सेस छैन, पहुँच छैन, अथवा पहुँच भइहाले पनि सबैसँग चाहिँ त्यो मोबाइल अथवा त्यो प्रविधिको यसमा चाहिँ जस्तै समन्वय गरेर काम गर्न सक्ने अरू उपायहरू थिए कि थिएनन्? अब जस्तै इन्टरनेट सेवा प्रदायकहरूलाई विद्यार्थीको लागि विशेष सहुलियत प्याकेज ल्याऊ अथवा उनीहरूसँग समन्वय गरेर चाहिँ विद्यार्थीको लागि अब निःशुल्क रूपमा नेट उपलब्ध गराउने अथवा कुनै न कुनै त्यस्तो माध्यम अथवा विकल्प त थियो होला नि। अनि त्यो बारेमा किन हुन सकेन? अनि त्यो बारेमा केही सोचहरू बनाएको देखिन्छ। जस्तो त्रिभुवन विश्वविद्यालयले पनि हैन जस्तो इन्टरनेट प्रदायकहरूसँग कुरा गरेर कसरी विद्यार्थीहरूलाई सर्वसुलभ किसिमबाट हैन यो इन्टरनेटको प्रयोग गर्ने खालको वातावरण बनाउन सकिन्छ भनेर केही वर्कआउट गरेर देखिन्छ। त्यो मेटेरियलाइज भइसकेको व्यवहार आइसकेको देख्दैन। भनेको त्यो एक हिसाबले त्यो रणनीतिक रूपमा त्यस्तो दिगो योजना सहित कुनै ढङ्गबाट कुनै तहमा विद्यालयदेखि विश्वविद्यालय तहसम्म काम हुन सक्छ त्यस्तो हुन सकेको छैन। म अहिलेको कुरामा अलिकति जोड्न चाहन्छु। अहिले भनियो मैले सुगम विद्यालयको कुरा, सुगम क्षेत्रको कुरा गरेँ। दुर्गम क्षेत्रमा हामीले त अझ सहिलो छ जस्तो लाग्छ। जस्तो अहिले दुर्गम क्षेत्रमा तपाईँले हेर्नुभयो भने कस्तो देखिन्छ भन्दाखेरि धेरै ठाउँमा स्कुलमा विद्यार्थीहरू एउटा कक्षामा थोरै छन्, अत्यन्तै कम छन्। कम्तीमा त जस्तो म तपाईँलाई एउटा सानो भन्छु, मैले पढेको विद्यालयमा 450 विद्यार्थी पढ्थे। अहिले त्यो विद्यालयमा जम्मा 100 जना छन्। 100 जना विद्यार्थीलाई 10 कक्षासम्ममा 100 जना विद्यार्थी छन् भने त्यो 100 जना विद्यार्थीलाई डिस्टेन्स मेन्टेन गर्न केही गाह्रो छैन। र विद्यार्थीहरूलाई के छ भन्दाखेरि कसरी सुरक्षित हुन सकिन्छ भनेर होइन उनीहरूलाई अवेर गर्न पनि गाह्रो छैन। ती कुराहरूमा पनि हामी जान सकेका छैनौँ। र जुन ठाउँमा त्यो मैले भने जियोग्राफिकल्ली पनि हेर्नुपर्छ। जुन ठाउँमा सम्भव थियो नि पढाउन सम्भव थियो त्यसमा नि हामी पढाउन सकेनौँ कि त्यो एउटा समस्या देखियो। अर्को तपाईँ के हो भने अब अर्को एउटा हामीले गाउँको स्थिति हेर्ने हो भने दूरदराजको स्थिति हेर्ने टोल टोलमा शिक्षक, घर घरमा शिक्षक, यो खालको अवधारणाबाट हामी अगाडि बढ्यौँ भने बढाएको भए अहिलेसम्म विद्यार्थीहरूको इक्जाम पनि सकिन्थ्यो। विद्यार्थीले करिब करिब के त भन्दाखेरि 15 to 20% कोर्स पनि उनीहरूले पढिसकेका हुन्थे र उनीहरूले यति धेरै त्यो मानसिक रूपमा चाहिँ तनाव हुने अवस्था सिर्जना हुन्थेन। कोभिड चाहिँ कहिले सकिन्छ भन्ने यकिन छैन। जस्तै नियन्त्रणमा आइसकेका मुलुकहरूमा पनि त्यो महामारीको सङ्क्रमण फेरि पनि देखिरहेछ, त्यसको प्रभाव देखिरहेछ। अब यो कहिले कति लामो समयसम्म जान्छ भन्ने अवस्था सिर्जना भन्न नसकिने अवस्थामा अब चाहिँ कसरी अघि बढ्ने त? अनि यो अवस्थामा हामीले दुईटा स्ट्राटेजी लिनुपर्छ। मैले अहिले पनि भने सुगम क्षेत्रको लागि एउटा स्ट्राटेजी लियौँ, दूरदराजको क्षेत्रमा अथवा दुर्गम क्षेत्रको लागि अर्को स्ट्राटेजी लिएर जान जरुरी छ हैन। र यो अवस्थामा हामीले बच्चाहरूलाई सिकाइ चाहिँ प्यारेन्ट्सहरूको लेभलबाट, अभिभावकको लेभलबाट, बच्चाको इन्टरेक्सनको लेभलबाट, टोल टोलमा शिक्षकको अवधारणाको माध्यमबाट र अर्को घर घरमा विद्यालयको अवधारणा। यी तीन अभिभावक यस त्यसै घर घरमा अभिभावक हैन। जस्तो आफ्नै स्थितिमा के हुन्छ, एउटा घरमा इङ्ग्लिसको राम्रो पढाउने शिक्षक हुनसक्छ एउटा प्यारेन्टले, अर्कोमा म्याथको हुनसक्छ, अर्को नेपाली हुनसक्छ भने त्यहाँ पनि हामी डिस्टेन्स मेन्टेन गरेर कोर लर्निङ भन्छौँ नि, कोर लर्निङको तपाईँ के छ भन्दाखेरि होइन त्यो खालको अवधारणालाई अगाडि बढाएर हामी बढ्न सक्छौँ जस्तो मलाई लाग्छ। प्रयास के देखिन्छ सरकारले अथवा यो क्षेत्रमा विज्ञहरू यस्ता विषयमा त्यस्तो छलफल बहस अथवा यसरी जाने भन्ने केही भएको होइन? यो बारेमा मलाई लाग्छ विज्ञहरूको बिचमा धेरै छलफल भएको छ, युनिभर्सिटीमा पनि छलफल भएको छ। अब वास्तवमा देश सञ्चालन गर्ने भनेको पोलिटिकल पार्टीहरूले पनि हो, पोलिटिकल पार्टीहरूले पनि यसको बारेमा धेरै छलफल गरेका छन् र जुन शिक्षकका सङ्घ सङ्गठनहरू छन् तिनीहरूले पनि धेरै छलफल गरेका छन्। तर त्यसलाई व्यवहारमा ल्याउनको लागि जुन गुरु योजना तयार गर्नुपर्ने हो त्यो गुरु योजना चाहिँ तयार हुन सकेका चाहिँ किन त्यस्तो हुन्छ? अब यो त एक हिसाबले संवेदनशील विषय हो, सम्बन्धित क्षेत्रका विज्ञहरूले घचघचाइरहनु पर्ने अथवा अन्य त्यो अथोरिटीले चाहिँ यसलाई चाहिँ अब त्यो कार्यान्वयनमा लैजानको लागि पहल गर्नुपर्ने बेला
किन त्यो समन्वय अथवा किन त्यस्तो प्रभावकारी? यसको समस्या भनेको चाहिँ तपाईँले जुन भन्नुभयो, यसको ठुलो समस्या भनेको समन्वय हो। समन्वय छैन। र अर्को समस्या भनेको के हो त भन्दाखेरि एक किसिमको जुङ्गाको लडाइँ छ। हेर्नुहोस् है, कसले भनेको कसले टेर्ने अथवा नटेर्ने होइन, त्यो खालको एउटा सोच पनि यहाँ विकास भएको छ होइन। अब हाम्रो जस्तो देशमा मलाई के लाग्छ भन्दाखेरि हाम्रा जति पनि रेगुलेटरी मेकानिजमहरू छ नि, रेगुलेटरी मेकानिजमहरूले इम्पोज गर्नुपर्छ। हेर्नुहोस्, हामीले उनीहरूलाई पार्टिसिपेसन गराउने, तर पार्टिसिपेसन गराइसकेपछि रेगुलेसन चाहिँ स्ट्रङली जान सक्नु पऱ्यो कि होइन। नियमन गरेर नियमनकारी निकायहरूले ल यो काम गर, अदरवाइज होइन हामी यो गर्छौँ है भनेर भन्न सक्नुपर्छ। तर त्यो भन्न सक्ने खालको आँट चाहिँ देखिएन। किनभने जति पनि तपाईँ शैक्षिक क्षेत्रमा काम गर्ने होइन पोलिटिकल पार्टीका मान्छेहरू छन्, उनीहरूको के देखियो भन्दाखेरि समन्वय गरेर अगाडि बढ्ने भन्दा पनि आफ्नो एउटा पदीय जुन दायित्व छ त्यसलाई जोगाएर राख्ने र सकेसम्म कम विवादमा होइन, कम विवादमा रहेर धेरैभन्दा धेरै व्यक्तिहरूले मलाई स्वीकारुन् भन्ने खालको एउटा चाहना देखिन्छ। काम नगरेपछि विवाद पनि भएन, विवाद नभएपछि आफू टिकिने भयो र आँट नगर्ने क्या, आँट देखिएन। तर एउटा नेतृत्वले के त भन्दा आँट गर्नुपर्छ, चाहे त्यो शिक्षा नेतृत्व होस् होइन, जुनसुकै नेतृत्वले पनि के गर्नुपर्छ त भन्दाखेरि आँट गर्नुपर्छ। त्यही भएर हामी भन्छौँ नि म्यानेजर्स डिसाइड वेदर इट इज राइट अर रङ भन्छ कि। म्यानेजरले त डिसाइड गर्ने हो, त्यसले भोलि व्यक्तिगत फाइदा नि हुनसक्छ, समाजलाई फाइदा नि हुनसक्छ होइन, एउटा वर्गलाई फाइदा हुन अथवा नहुन पनि सक्छ। तै पनि हामी निर्णयमा चाहिँ पुग्नुपर्छ। त्यो निर्णय गर्ने क्षमताको चाहिँ मैले कमी देखाएको छु। भनेको अनिर्णयको बन्दी बनेको सबै क्षेत्रमा त्यो हुँदाखेरि हामीले चाहिँ त्यसैका प्रभाव यो शिक्षामा पनि हामी देखिरहेछौँ। विश्वविद्यालयसँग नजिक हुनुहुन्छ, त्रिवी अन्तर्गतको जनप्रशासन क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ। अब त्रिवीको शैक्षिक क्यालेन्डर पनि त्यस्तै अस्तव्यस्त र भद्रगुल अवस्थामा छ। अब परीक्षा स्थगित भएका परीक्षा सञ्चालन गर्ने भनिए पनि मिति ठ्याक्कै यकिन गरिएको छैन र त्यसलाई कसरी के गर्ने भन्ने कुरो त्यो पनि स्पष्ट आउन सकिरहेको छैन। यो चाहिँ अवरुद्ध भएको यो शैक्षिक क्यालेन्डरलाई व्यवस्थापन गर्नको लागि अब त्रिवीले के गर्न सक्छ र त्यो के भएको देखिन्छ? ओके, यो अत्यन्तै महत्त्वपूर्ण र निर्णय गर्नुपर्ने विषयवस्तु हो जस्तो मलाई लाग्छ। अहिले त्रिभुवन विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहको परीक्षा भदौबाट दोस्रो र तेस्रो हप्ताबाट सुरु गर्ने भनेर भनेको छ। तर त्यसलाई च्यालेन्ज गर्दै अहिले फेरि तपाईँले देख्नु भएको छ काठमाडौँमा के त भन्दा सङ्क्रमणको होइन बढोत्तरी भइरहेछ, सङ्क्रमणको सङ्ख्या बढिरहेछ। यसले गर्दाखेरि प्रत्येक प्यारेन्ट्सले, प्रत्येक अभिभावकले के सोच्छ भन्दा सबैभन्दा पहिला आफ्नो बच्चाको सुरक्षा खोज्छ, त्यसपछि मात्रै के खोज्छ, शिक्षा खोज्छ, अरू अवस्था खोज्छ। त्यसले गर्दाखेरि परीक्षाको माहौल पूर्ण रूपले तयार भएको छ भन्ने मलाई लाग्दैन। म यसलाई दुई किसिमबाट भन्न चाहन्छु। जस्तो त्रिभुवन विश्वविद्यालयको हकमा भन्ने हो भने एउटा सेमिस्टर त करिब समाप्त भइसक्यो, विद्यार्थीले जाँची दिन पाएन। अहिले के गर्न सकिन्छ भन्दाखेरि विद्यार्थीलाई परीक्षा हलमा लगेर परीक्षा दिने भन्दा पनि विश्वविद्यालय तहमा भएका जति पनि प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ, प्राध्यापकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई एक्टिभेट गरेर उहाँहरूमा तत्परता देखाउने खालको अवस्था सिर्जना गरेर प्रब्लम सल्भिङ खालका प्रश्नहरू दिने, रिसर्च ओरिएन्टेड प्रश्नहरू दिने। जुन तपाईँ के छ भन्दाखेरि सोलखुम्बुमा बसेको विद्यार्थीले पनि त्यहीँबाट के गर्छ, एउटा राम्रो रिपोर्ट तयार गर्छ आफ्नो विषयमा र यहाँ पठाउँछ, त्यसलाई चेक गरिन्छ। हाम्रो सबभन्दा ठुलो समस्या किन हामी त्यसो गर्न चाहँदैनौँ भन्दा हाम्रोमा प्लेजरिजम बढी हुन्छ। एउटा विद्यार्थीले गर्छ, त्यसैले 5 वटा तपाईँ के गर्छ त भन्दा त्यही ल्याइदिन्छ, कपी गरिदिन्छ। मात्रै होइन, फोटोकपी ल्याउँछ। हेर्नुहोस्, फोटोकपी ल्याउँछ होइन, त्यो खालको ट्रेन्ड छ। त्यसको लागि अहिले प्लेजरिजम छ नि होइन, चोरी भन्नु यसो भन्दा बौद्धिक चोरी होइन, बौद्धिक चोरीलाई रोक्ने पनि के छन् त भन्दा धेरै सफ्टवेयरहरू डेभलप भइरहेछन् होइन। निश्चित गाइडलाइन्स दिएर तिमीले यो विषयमा मानव एउटा पब्लिक एडमिनिस्ट्रेसन छ भने सोलुखुम्बु जिल्लामा को स्थानीय तहमा गभर्नेन्सको अवस्था के छ त भन्यो भने उसले गभर्नेन्सको बारेमा पनि लेख्नु पर्यो, अवस्था के छ भने लेख्नु पर्यो। उसले त पुरा रिसर्च गर्छ नि त होइन, एउटालाई त्यो दिनुहोस्, अर्कोलाई अर्को विषय दिनुहोस्। एउटै क्लासका विद्यार्थीहरूलाई पनि 30 जना विद्यार्थी छन् भने 30 वटा विभिन्न विषयहरू दिन सकिन्छ, जसको माध्यमबाट
हामी के गर्न सक्छौँ विद्यार्थीको परीक्षण गर्न सक्छौँ त्यो बाहिरतिर हेऱ्यो भने के भन्नु भन्दा त्यही नै प्रयोग गरिएको छ र त्यो अत्यन्त प्रभावकारी पनि देखिएको छ र हामी पनि त्यसमा जानुपर्छ जस्तो मलाई लाग्छ यसले दुईटा फाइदा गर्छ एउटा कुरा विद्यार्थीहरूको जुन एउटा सेमिस्टर ल्याप्स हुने हैन सम्भावनालाई कम गर्ने भयो अर्कोतिर विद्यार्थीमा क्रिएटिभिटी पनि बढ्ने भयो जुन के भन्दा मैले जे भनेको छु त्यही कुरा लेख अनि म नम्बर दिन्छु भन्ने खालको जुन एउटा मानसिकता हामी शिक्षकहरूमा छ नि हामी शिक्षक भन्छु म पनि शिक्षकै भए हुनाले हैन हामी शिक्षक प्राध्यापक जुन मानसिकता छ त्यो मानसिकतालाई हामी के त हटाउन सक्छौँ जस्तो मलाई लाग्छ त्यो अर्को ढङ्गबाट हेर्दाखेरि चाहिँ त्यो दक्ष जनशक्ति पनि तयार हुँदै जान्छ जस्तै अब नियमित रूपमा चाहिँ विद्यालय विश्वविद्यालय गएर उसले फेस टु फेस अध्ययन ग्रहण गरेर अनि तपाईँले भने जस्तै विभिन्न माध्यमबाट चाहिँ त्यो सामग्रीहरू सङ्कलन गरेर बुझाउनुभन्दा त्यसरी उसलाई प्रत्यक्ष सहभागी बनाएर अनुसन्धानमा यसतर्फ चाहिँ यसलाई तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको छ यसलाई चाहिँ कार्यान्वयनमा लैजानको लागि भूमिका कसको के हुन्छ र त्यसलाई चाहिँ त्यो पहल कसले गर्ने अब म यसलाई जोडेँ एउटा अलिकति मैले उदाहरण दिन चाहन्छु इन्डियामा के भयो भन्दाखेरि नि सेमिस्टर लस नहोस् भन्नको लागि उनीहरूले विद्यार्थीहरूलाई अहिले मैले जुन प्रविधि भने त्यही प्रक्रियाको माध्यमबाट एसेसमेन्ट गरेर विद्यार्थीलाई अपग्रेड गर्न थाल्ने भए तर एउटा सँगसँगै कुनै जो विद्यार्थी त्यसमा भाग लिन पाएका थिएनन् ती विद्यार्थीहरूलाई पछि अथवा उनीहरूलाई आफूले पाएको नम्बरमा सेटिस्फ्याक्सन भएन भने उनीहरूलाई पछि परीक्षा पनि दिन पाउने भनेर त्यो खालको दुई किसिमको व्यवस्था गरिदियो त्यसले त विद्यार्थी दुवै किसिमबाट के हो त भन्दा एडभान्टेज भयो के अब नेपालको सन्दर्भमा मलाई लाग्छ यदि हामीसँग विल पावर हुने हो भने तीव्र इच्छा शक्ति हामीसँग हुने हो भने त्यस्तो अवस्थामा यसलाई तपाईँ के छ त भन्दाखेरि व्यवहारमा ल्याउन केही पनि कठिन छैन किनभने खास गरेर मैले विश्वविद्यालयकै कुरा गरेँ किन विश्वविद्यालयमै पढाउने कारणले गर्दा विश्वविद्यालयको कुरा गर्दैछु विश्वविद्यालयमा दक्ष शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई टेक्नोलोजीको बारेमा ज्ञान पनि छ र कम ज्ञान भएका ज्ञान त सबैसँग छ कसैसँग बढी ज्ञान होला कसैसँग कम ज्ञान होला कम ज्ञान भएका शिक्षकहरूले पनि आफ्ना साथीहरूबाट सिकेर कसरी परीक्षालाई व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा उहाँहरू पनि चिन्तित हुनुहुन्छ त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ यसलाई चाहिँ के अरे यसलाई बनाउनको लागि कुनै मूर्त बनाउन कठिनाइ छ जस्तो लाग्दैन तर त्यसको लागि के हुनु पर्यो त त्रिवेणी विश्वविद्यालयको तपाईँ इच्छा शक्ति चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ हामी अन्तमा छौँ अन्त्यमा चाहिँ अब जस्तै ती विद्यार्थीहरूलाई के भन्नु छ जो चाहिँ अब एक हिसाबले यो लकडाउनको प्रभावका कारण घरमा छन् हामीले यति बेर चिन्ता गरेका विषयमै उनीहरू चाहिँ चिन्तित छन् ती विद्यार्थीहरूलाई के भन्नु छ अब जो विद्यार्थीहरू यी सबै पहुँचबाट बाहिर हुनुहुन्छ उहाँहरूले पनि आत्तिनुपर्ने अवस्था छैन हाम्रो लागि सबैभन्दा ठुलो भनेको चाहिँ ज्यान हो ज्यान नभयो भने 6 महिना 8 महिना 1 वर्षपछि पनि के त पढ्न पाइन्छ हेर्नुहोस् त्यसले गर्दाखेरि होइन यो बिचमा उहाँहरू जुन जुन ठाउँमा हुनुहुन्छ नि त्यो ठाउँमा भएका प्रविधिको प्रयोग गरेर अथवा व्यावसायिक काम गरेर आफूलाई के त भन्दाखेरि केही कुरा सिक्ने खालको वातावरणमा उहाँहरूले आफूलाई लैजान सक्नुहुन्छ होइन पढ्ने कुरा त कोभिड सकिएपछि पनि पढ्न सकिन्छ तर सबैभन्दा ठुलो कुरा के हो त भन्दाखेरि ज्यानको कुरा हो स्वास्थ्यको कुरा हो सुरक्षित स्वास्थ्यको कुरा हो होइन स्वास्थ्यको सुरक्षाको कुरा हो र त्यो कुरा नै महत्त्वपूर्ण हो त्यसमा उहाँहरूले ध्यान दिनुपर्छ र त्यति धेरै एक हिसाबले त्यो तनाव लिइरहनु पर्ने अवस्था छ जस्तो मलाई लाग्दैन र यो बारेमा मलाई लाग्छ अहिले मैले एउटा भनेको थिएँ सरकारले अथवा त्रिवेणी विश्वविद्यालयले दुईटा यसमा के त भन्दाखेरि स्ट्राटेजी अपनाउनु पर्छ एउटा स्ट्राटेजी भनेको मैले भने होइन प्रविधिको माध्यमबाट परीक्षा गराउने अर्को स्ट्राटेजी भनेको यदि कोही विद्यार्थीहरू त्यसमा सहभागी हुन सकेन भने उनीहरूलाई पछि के त भन्दा पेपरबाट पनि दिन सक्ने खालको वातावरण प्रबन्ध गर्न सकिन्छ यति गरियो भने विद्यार्थीहरू जुन विश्वविद्यालयको शिक्षाबाट विमुख हुनुपर्ने खालको अवस्था हुँदैन भन्ने मलाई लाग्छ समय उपलब्ध गराउनुभयो एकदमै महत्त्वपूर्ण सवालमा चाहिँ कुराकानी गऱ्यौँ यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यो कार्यक्रममा बोलाएर कोरोनाको प्रभाव शिक्षामा कस्तो खालको परेको छ भनेर आफ्ना केही विचारहरू राख्ने अवसर दिनुभयो यसका लागि AP1 टिमलाई र खास गरेर यस कार्यक्रमको सञ्चालक तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद हस्
तस्बिन आज हामी महामारीले प्राज्ञिक क्षेत्रमा शिक्षा क्षेत्रमा पारेको प्रभाव र त्यसलाई व्यवस्थापन गर्नको लागि के गर्न सकिएला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो नीतिविज्ञ तथा अध्येता डाक्टर लक्ष्मीकान्त पौडेल। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।